लगभग 4 एपिसोडको सर्ट टाइपको सिरिज। त्यसको चाहिँ आज फर्स्ट डे हो। हामी भर्खर अब क्यामेरामा पुजाहरू हाम्रो प्रप्सहरू भन्छ नि, प्रप्सहरू रेडी हुँदैछ। हाम्रो क्यामेराम्यान, हाम्रो सबै आर्टिस्टहरू, हाम्रो डाइरेक्टर सर होइन, कस्तो सुरुमा छोरीको हातबाट गरेको झन् शुभ होला भन्ने कुरा हो। ए ल आउनु त सबिना। पूजा सुजा गर्दै हुनुहुन्छ हाम्रो भाइ। यस उठेर उता ल्याउनु। गुनागार जङ्गलमा छौँ हामी। हामी कहाँ छौँ? हामी अमेरिका जानको लागि पानाको जङ्गलमा पुगिसकेका छौँ। बसन्त हामी अमेरिका जानलाई पानाको जङ्गलमा पुगिसकेका छौँ। त्यही कहानीहरू हामी अब के हुन्छ अब युट्युबमा विराट योगी अफिसियलमा आउँछ। कहिले आउँछ सर? यसले कति समय लाग्छ? अहिले कमिङ सुन राखौँ न। डिजिआईको क्या माइक हो नि? डिजिआईकै राम्रो काम गर्यो। पोस्ट प्रोडक्सनको जना बढी हुन्छ अरे भनेर पनि त्यही गरेर प्रोडक्सन म्यानेजर आउँछ जस्तो लाग्छ। भाइ म क्युआर गरिदिउँला है। दिने थियो ठ्याक्कै हुन्छ कि हो। तिमी आँटी छौ त? यिनी यार उल्टो गर न यार। के भन्नु पर्छ? हुन्छ कथाले यस्तै माग्या हो। अलवेज क्यारेक्टरमा ल सबैजना राम्रोसँग चल्नु हैन। ओया बा चल्नु पर्यो हैन। बगाले चल्नु पर्यो हैन। ल चल्नु पर्यो है। नमस्ते। ल ठिक छ है। चलोस् राम्रो होस्। सुरु गर्दै वाला हुन्छ अब। देखो भलो सबैको राम्रो छ। 8 मिनेट पुगेन। महेश 1080 रमा खिच है। नहीं फर्के सक्दै सकिन्न। त्यो त कहाँ टिभी एकछिन के गर्नुहुन्छ? नि गरे हामी साउन्ड हेर्छौँ क्या। साउन्ड मात्र चेक गर्छ। यसो मिल्दाखेरि ल ओके। अनि यार के चाल्छ यार? पिक्चर आज ट्र्याकिङ त्यस मजेदार हुन्छ जस्तो छ ट्र्याकिङ। ट्र्याकिङ हैन कि ट्रेकिङ हो। राम्रै होस् हैन। आवाज के कति छ? ट्र्याकिङ हैन कि ट्रेकिङ हो यार। विराट हजुर ट्र्याकिङ हैन कि ट्रेकिङ गर्न यताको जङ्गल त्यसो भन्नु कानिलको ठिक हुन्छ ल। वो वाइट पहिला वाइट सर्ट लिने हैन। सिधा यही लाग्ने के भन्दा यार? रोल क्यामेरा एक्सन एकदम क्यामेरा हेर्नु। गाइस आज हाम्रो सिरिज सुटिङ हुँदैछ। हाम्रो यता यसर हुनुहुन्छ, उता क्यामेराम्यान महेश लगायत टाउको चिल्लाइरहेको थियो कि सिधा हाट क्या। स्वागत छ हाम्रो नयाँ भिडियोमा। हाम्रो क्यामेरा पूजा सके लगतै हाम्रो सुटिङ सुरु भइसकेको छ। क्यामेराम्यान लगायत हाम्रो यसर उतापट्टि चाहिँ हाम्रो एक्टर्सहरू हुनुहुन्छ। एक्सन ल है सबैजना थाकेको महसुस गरे है ज्यानमा अलिकति धेरै हिँड्नु भएको न तपाईँहरू। जाउँ सबैजना पहिले मैले त चढाएको त्यहाँ कति चढाएको त्यहाँ मैले हो त्यही भएर त चढा धेरै चढाएँ त्यहाँ।
नै नाच्नु पर्छ क्या मच्छरलाई ल पाल्ने सबैलाई नमस्ते अनि वेलकम छ आजको हाम्रो नयाँ भ्लगमा। हाम्रो आज एउटा अनि हेरेर पुलुको हेरेर गयो नि त सिरिज सुटिङ भइरहेको छ। हाम्रो डाइरेक्टर यता हुनुहुन्छ अनि क्यामेराम्यान त्यो अहिले भन्नु त तपाईँ लगायत हाम्रो एक्टरहरू हुनुहुन्छ ल देख्न सक्नुहुन्छ त्यो तपाईँहरू। टाइपको हुनु पर्यो नि त हैन हो एक्सन ल गाइस हाम्रो पहिलो टेक सकेपछि हामी दोस्रो टेकको लागि हामी तल खोलातिर झर्दैछौँ। सक्नुहुन्छ तपाईँहरू। खोलामा माछा पनि छैनन्, खोलामा पानी पनि छैन। अनि राज सर हाम्रो दोस्रो टेक अब सुरु हुन गइरहेको छ। मच्छरको दुनियाँमा हामी सुटिङ गर्दै खोला किनारामा नालामा पानी पनि छैन, माछा पनि छैनन्। एक त दुब्लो झन् त्यसैमा मच्छरलाई पाल्दै हाम्रो महेश सर ड्याङ्गो लाग्छ होला भोलि यार। बसन्त दाइ ड्याङ्गो लाग्छ होला भोलि। माइक देखिँदै देखिँदैन त बसन्त दाइ कस्तो लागिरहेको छ? एकदम थाकेको छु म, साँच्चीकै थाक्यो। हाम्रो सुशान्त सरले धेरैचोटि अप एन्ड डाउन गर्नुभयो, खतम भयो। कथाले मागेपछि गर्नु पर्दो रहेछ फेरि होइन। त्यही त हो होइन सुशान्त सर? मच्छर लाग्यो कस्तो लागिरहेको छ तपाईँलाई? कस्तो होइन जङ्गलको सिन छ। अब मच्छरले चाहिँ अहिले हामीलाई टर्चर गरिरहेछ। आई थिङ्क मलेरिया हो कि डाइरिया हो के भन्छ त्यो चाहिँ नहोस्। अनि सोध्नु पर्यो डाइरेक्ट लिने हो क्या मैले यति तपाईँलाई क्यु मात्रै दिन खोजेँ हो। अलिकति रियाक्सन लिनु न त, रियाक्सन त्यो भन्नु। ल अनि सोध्नु पर्यो कहाँ हुनु? गर्लफ्रेन्डसँग हात पकडेर घुम्न गएको थिएँ भनेर भन्न नमिल्ने। अलिक थकाइ भएन साह्रै। अनि सोध्नु पर्यो कहाँ हुनु? गर्लफ्रेन्डसँग हात पकडेर घुम्न गएको थिएँ भनेर भन्न नमिल्ने। बिजनेस पर्पजको लागि गरेर त परेको हाल्छ क्या। अनि सोध्नु पर्यो कहाँ हुनु? गर्लफ्रेन्डसँग हात पकडेर घुम्न गएको थिएँ भनेर भन्न नमिल्ने। बिजनेस प्रपोजलको लागि आउट अफ द टाउन गएको थिएँ। ल हामी खोलाको सुटिङ लगभग अब यसो गर भाइ बिराट सर खोलाको सुटिङ सकेर हामी यता बाटोतिर आएका छौँ। सर कस्तो हुन्छ अहिले हाम्रो नयाँ मेम्बर हाम्रो राजु दाइ, हाम्रो राजु सर थपिनु भएको छ टक्क पानी सानी लिएर। होइन राजु सर? नै अटो गर्दिनु ए ल पछाडी सबै रोलिङ एक्सन। म्यापको हिसाबले त आइपुग्नु पर्ने हो। उठ्नु त फेरि अलरेडी सेट हो क्या? यति गर्ने यति गरेर उता पनि हेर्नु उहाँ बोल्ने बेला उता उहाँलाई पनि हेर्नु पऱ्यो।
गार जङ्गलमा आछौँ पानाको जङ्गलमा पाना डोबाटोमा होइन यस्तो राम्रो छ सिन ट्याक खुलाएर वा यसरी सबै त अघि जस्तो थकिदिनु पर्यो है त्यो कन्टिन्यू छ रोलिङ अरे रोलिङ एक्सन हामी के गर्ने त यहाँ ल उक्लो त काटौँ हो भैया फेरि तल जाम कट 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 कन्टिन्यू है फेरि तपाईँको यसो फेरि उति पारिबाट ताने पनि हुन्थ्यो बिगार्दै सब यता नके भयो रेडी के राखेको ल पन्छी सिने हाल्ने हो कि काट्टे टटाउँछ नि यो त यो सिन सुटिङ गर्दा गर्दै हात काट्यो होइन अब यस्तो सिन त्यो देखिन्छ त्यो सिनै एड गर्ला छौँ क्या हात काटिन्छ ब्यान्डेज हुन्छ अनि सिन एड गर्ला गर न एउटा भिडियो सबैलाई के भन्छ विराट तिमी मोबाइल ल्याउ त अनि क्यामेरा सिङी माथि लगाउनुलाई विराट तिमी मोबाइल ल्याउ न बसौँ सन्दीप रमेश के भयो यिनीहरूलाई सन्दीप भन्छ एउटा प्री कार्ड प्री हामी ढलाइ आफ्टर प्री सुइए देखाइदिउँ भयो कि नै हामी ढलाइ रेडी हो धेरै भएर आज हाम्रो सिरिजको फर्स्ट डेको सुट सकेको छ र प्याकअप फर्स्ट डेको मात्रै प्याकअप हो सेकेन्ड डे थर्ड डेको त अझै बाँकी नै छ